हिल तृणमूल कांग्रेस दार्जिलिङ जिल्लाध्यक्ष एलबी राईले आज एक प्रेस विज्ञप्ति जारी गरेर अखिल भारतीय तृणमूल कांग्रेसको बांग्ला निजेर मेके चाहेको नाराको साथ 2021 विधानसभा चुनाव शिविर गरिने साथै दोस्रो पटक पनि पश्चिम बंगालको मुख्यमन्त्री ममता बेनर्जी नै हुने ठोकुवा गर्दै यसरी बताएका छन्। यो नारा हिजो मात्र उस गरेको छ। यो नारामा के भनिएको छ भन्दाखेरि बङ्गालमा चाहिँ अब हाम्रै चेली ममता बेनर्जी नै आउनुपर्छ पहाडमा र बङ्गालमा शासन ममता बेनर्जी आउनुपर्छ भनेर एउटा नारा सब बङ्गालले उस गरेको छ र हामी बङ्गालमा मात्रै होइन हामी पहाडमा पनि यही चाहन्छौँ कि सुश्री ममता बेनर्जी नै योपालिको मतलब तेस्रोपल्ट पनि मुख्यमन्त्री भएको हामी हेर्न चाहन्छौँ। र अहिलेसम्म जे जति नारीहरूको लागि गरेको छ सायद बङ्गालले जतिको र ममता बेनर्जीको सरकारले टिएमसीको सरकारले जति गरेको जस्तो छैन। र योपालि चाहिँ मतलब नारीहरूले जोड दिएर ममता बेनर्जीले मतलब हाम्रो सुश्री ममता बेनर्जीले मतलब गरेको छ र बङ्गालमा मतलब यस्तो यस्तो नारीहरूको मतलब जन्म भएको छ जहाँ चाहिँ मतलब सधैँ नै उस गरिन्छ र मतलब यो ठाउँ हो कि मतलब जहाँ चाहिँ मतलब उसको पनि पूजा गरिन्छ दुर्गा माताको पनि पूजा गरिन्छ र सरस्वती माताको पनि पूजा गरिन्छ र विभिन्न मतलब देवी देवताको पूजा गर्ने र यो मतलब जन्मेको ठाउँ हो जहाँ जहाँ चाहिँ मतलब बङ्गालमा आएर मतलब मदर टेरिजाहरू बसेको जग्गा जस्तो र बङ्गालमा सिस्टर नवेदिता र मदर टेरिजा जस्तो दिव्य आत्माहरूले मात्रै मतलब उहाँहरूले पनि यो मतलब यो जग्गामा चाहिँ कर्म गएर मदर टेरिजाले मतलब नोबेल पुरस्कार पाएको जस्तो मतलब यो जग्गा हो र बङ्गाल चाहिँ र बङ्गालमा चाहिँ के भनेदेखि म सधैँ यहाँनिर दुर्गा माताको पूजा गर्छ। अघि मैले भने दुर्गा माता चाहिँ एउटा गाईको मूर्ति मानिन्छ र सरस्वती माताको पूजा गरिन्छ जसले चाहिँ मतलब ज्ञानहरू दिन्छ र सधैँ नै मतलब यो मतलब पूजाहरू चाहिँ मतलब यहाँनिर निरन्तर जारी नै गर्छ। मतलब यो एउटा सिस्टम बनिएको छ बङ्गालमा चाहिँ सबै देवी देवताको एउटा पूजा गरेर उहाँहरूलाई चाहिँ आदर सत्कार गरिन्छ र बङ्गालमा सुश्री ममता बेनर्जीले आफ्नो जाति संस्कार बचाउनु लागि मतलब धेरै कुरो दिएको छ। आज हामीहरू हेर्नुहोस् पहाडमा पनि हाम्रो कल्चर बचाउनु लागि जस्तै 16 बोर्डहरू दिएको छ। 16 बोर्डहरूले आफ्नो कल्चरहरू बनाइरहेछ र कल्चरहरूले मतलब उहाँहरूले मतलब आफ्नो कल्चरहरू बचाउनु लागि कल्चरको लागि पनि सुश्री ममता बेनर्जीले कामहरू गरेको छ र म टिएमसी गभर्मेन्टको सरकारहरूले काम कुरोहरू गरेको छ र बङ्गाल आज मतलब यस्तो हुँदैछ कि बङ्गालमा आज जुन चाहिँ इलेक्सन हुँदैछ र जुन चाहिँ इलेक्सन हुँदाखेरि चाहिँ मतलब बङ्गाललाई नै मतलब सबै उसहरूले हेरिरहेको छ। यहाँनिर मतलब अन्य स्टेटको मान्छेहरूले र दिल्लीले पनि यहाँ स्टेट मतलब बङ्गालले जहाँ चाहिँ कि मतलब बङ्गालले नै मतलब योपालिको उसलाई चाहिँ नेतृत्व गर्छ भन्ने एउटा उस गरिराखेको छ र बङ्गालमा चाहिँ यस्तो किसिम भइरहेको छ र बङ्गालमा धेरै राम्रो कामहरू गरेको हिजोसि मात्र हामीले द्वारे सरकारको कामहरू गरेर पर्यावरणको मतलब उसहरू कामहरू मतलब गरेर मतलब धेरै कुरोहरू आज तपाईँहरूको गाउँ बस्ती गाउँमा बस्ती बस्तीमा यो कामहरूको मतलब सहुलियतहरू पुगेको छ र स्वास्थ्य साथीको कार्डहरू पनि मतलब हाम्रो प्रत्येक नागरिकले प्रत्येक जनमानसमा पुग्नु लागि यो कार्यहरू मतलब गरिरहेको छ र मतलब आजसम्म हामीले गरिरहेको र विगत वर्ष अहिलेसम्म जति उसको 10 वर्षभित्रमा कन्याश्रीको जुन चाहिँ योजना भयो यो कन्याश्रीको योजनामा पनि अहिलेसम्म 68 लाख मानिसहरूले चाहिँ मतलब यसको मतलब उसहरू पाइराखेको छ मतलब 68 लाख मानिसहरू चाहिँ मतलब यसको मतलब कन्याश्रीको उसहरू पायो र अब बङ्गालमा कुनाभरको उसको मतलब कन्याश्री मात्र नभएर थुप्रो थुप्रो स्किमहरू नानीहरूको स्कलरसिपहरू गरिएको छ र प्रत्येक नागरिकलाई स्वास्थ्य साथी कार्ड पनि प्रदान गरेको छ। यो स्वास्थ्य साथी कार्डहरू प्रदान गरेर आज सबैले यसको सहुलियतहरू पाइरहेको छ र यो पालिको मतलब नारा चाहिँ के हुन्छ भनेदेखि बङ्गालमा हामी हाम्रो चेली
ममता बेनर्जी चाहन्छु र बंगालमा मात्र हैन पहाडमा पनि हाम्रो ममता बेनर्जी योपालि हुनुपर्छ सीएम भएको हामी हेर्न चाहन्छु र म त उहाँले पहाडको लागि धेरै कुरा गर्दिनु भएको छ धेरै सौ सौले दुनु हामीलाई दिनुभयो हाम्रो जाति बचाउनु लागि हाम्रो कल्चर बचाउनु लागि र हामी आशा गर्छौँ र बंगालमा योपालि चाहिँ मतलब हामी चाहिँ कुनै पनि हालतमा हर हालतमा ममता बेनर्जीको सरकार गठन भएको हुन्छ।